नमस्कार। यति बेला हामी कालीकोट जिल्लाको सदरमुकाम मानवमा छौँ र मानवमा रहेको जुन तिला कर्णाली बहुमुखी क्याम्पसमा आइपुगेका छौँ। आज हामीले तिला कर्णाली बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार विकासदेखि के भइरहेको छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनका लागि देखाउनका लागि यति बेला हामी कालीकोट जिल्लाको मानव सदरमुकाममा आइपुगेका छौँ र हामी के छ त यहाँको भौतिक संरचना कसरी निर्माण भइरहेको छ र पहिलेको अवस्था र अहिलेको अवस्थामा के परिवर्तन भयो भन्ने गरिन्छ। सरकार हाम्रो सरकार हो, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, अब केन्द्रका सबै गतिविधिहरू स्थानीय तहसँग आए, स्थानीय सरकारसँग आए भन्ने गरिन्छ। तर वास्तविक रूपमा विद्यार्थीहरूले पाउनुपर्ने सेवा सुविधा, पाउनुपर्ने भौतिक संरचनाहरू पाएका छन् कि छैनन् भन्ने विषयमा विशेष कुराकानी गर्ने छौँ र भौतिक संरचना पनि देखाउनका लागि यति बेला हामी यतातिर आएका छौँ र हामी यो क्षेत्र चाहिँ तिला कर्णाली बहुमुखी क्याम्पसको क्षेत्र हो। यसै गरी हामीसँग आउनुभएको छ तिला कर्णाली बहुमुखी क्याम्पस प्रमुख लक्ष्मण बहादुर सिंह पनि आउनुभएको छ। तपाईँलाई नमस्कार। आराम हुन्छ? के गर्दै हुन्छ आजभोलि? अब आजभोलि हाम्रो चाहिँ अब यो लकडाउनको फेरिमा हामीले टोटल हाम्रो शिक्षक र कर्मचारी हामी सबै केन्द्रित गरेका छौँ। हजुर, हामी अहिले घरमा बसिरहेको पनि छैनौँ। हाम्रो परीक्षा चलिरहेछ, एउटा मिड टर्मको परीक्षा हामीले समापन गर्छौँ। अब फेरि छुटेका विद्यार्थीहरूलाई फेरि हामीले दोस्रो ब्लडको जाँच लिएर पनि अब 1-2 दिनभित्र रिजल्ट आउने तयारीमा छ र अहिले हामीले यो बाँकी पूर्वाधारको यो कामहरू छ, त्यो पूर्वाधारको कामहरू हामी दिन प्रतिदिन गरिरहेका छौँ। जस्तो यो अलिक यो कठिनाइ पनि छ होइन, काम सुरुवात गर्नुभएको छ। अहिले तपाईँ आइसकेपछि के परिवर्तन भयो त पूर्वाधारको विषयमा? अब तपाईँले यसरी यो भूगोललाई हेर्नुभयो भने ऊ पारी एउटा त्यो पोलनेरको हेर्नुहुन्छ नि, सालिम उब्रेको, यसको संरचना ठ्याक्कै यस्तै थियो। यो डाँडो पनि यस्तै हो। अनि यसको हामी जहाँ हिँडिरहेछौँ यसको हाइट भनेको त्यो माथि जो बिल्डिङ छ त्यसको हाइट बराबरै थियो। यो चाहिँ भनेपछि पुरै कटिङ गर्नुभयो? कटिङ गरेँ म। अनि मैले के सोचेँ भन्दाखेरि यो क्याम्पस चाहिँ एउटा सानो चाहिँ लेखमा भएको गोठ जस्तो, अब चाहिँ कुनै फिल्ड छैन, कुनै पूर्वाधार छैन, त्यस्तो थियो। पछि मैले के कन्सेप्ट ल्याएको छु भने यसलाई अब रङ्गशाला बनाउनु पर्छ कालीकोटमा। यसलाई चाहिँ एकदम स्टेडियम बनाउने, कालीकोटमा हरेक खेलकुदका कार्यक्रम केन्द्रित गर्ने। अनि भोलि अहिले चाहिँ तपाईँको राजकोटतिर कहाँ पनि खेलकुदको चाहिँ रङ्गशाला बनाउनु कहीँ खर्च भयो भनौँ न, त्यसलाई स्थायी चाहिँ रङ्गशाला बनाउने भनेर मैले काट्न सुरु गरेँ। काट्न सुरु गरिसकेपछि यसको हाइट त्यहाँ थियो, मैले यहाँबाट काट्न सुरु गरेँ। यहाँबाट काट्न सुरु गरिसकेपछि यहाँ यतिसम्म मैले ल्याएको छु। अनि यसको लागि फेरि हामीले यो फिल्ड बनाउँदाखेरि त फेरि हामीलाई चाहिँ जग्गा त चाहियो फेरि। अनि त्यो विषयलाई मध्यनजर गरेर मैले के गरेँ भने पल्लो जो मेरो अफिस छ त्यहाँबाट यहाँ 90 मिटर छोड्नु पर्दो रहेछ एउटा फुटबलको लागि। 90 मिटर हजुर, 90 मिटर लम्बाइ, 45 मिटर चौडाइ भन्ने छ। 45 मिटर त हाम्रो बगैदा पुग्छ, यसमा समस्या भएन। 90 मिटर लम्बाइ छोड्नुपर्ने भएको कारणले पनि हामीले खर्च गरेर यो भिरको जग्गालाई चाहिँ प्रयोग गरेर, यो भिर हो, यो जग्गा होइन पहिला, यो भिर हो। यो क्याम्पसकै नाममा छ जग्गा? क्याम्पस यो पुरै जङ्गलै क्याम्पसको नाममा छ। अनि यहाँ चाहिँ हामीले बरु यतै डोजर लगाएर यहीँ बिल्डिङ गराउने। अब यो बिल्डिङ पनि यो डाँडामै लिने, उता खर्च नगर्ने भनेर। तर जो तपाईँले भन्नुभएको छ नि, अहिले तपाईँ आइसकेपछि मात्रै बजेट केन्द्रित भयो कि त्योभन्दा पहिला पनि आउँथ्यो, बजेट मिसयुज हुन्थ्यो? तपाईँले के अनुभव गर्नुभयो? अब पहिलाको बजेट युजिसीले दिने, स्थानीय अब निकाय त्यो बेला भन्दा पनि जिल्ला विकास समितिले अनुदानको रूपमा दिने होइन। अहिले के छ भने अब यो नेपाल सरकारको आङ्गिक क्याम्पस भइसकेपछि, हाम्रो युनिभर्सिटीको आङ्गिक क्याम्पस भइसकेपछि युजिसीले हाम्रो विश्वविद्यालय मार्फत दिने बजेटको आधा हिस्सा चाहिँ हामीले विश्वविद्यालय दिइरहेछ। जस्तो पहिला म आउनुभन्दा पहिला यो विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालय मार्फत 80 लाख आउनुपर्नेमा 30 लाख आयो पहिला, पूर्व भिसी हुँदाखेरि, उपेन्द्र कुमार कोइराला हुँदाखेरि। त्यो बेला हामीले यो फिल्ड होइन त्यो फिल्डको काम गरिरहेको छौँ, जहाँ बिचमा हामी जान्छौँ। अहिले फेरि प्रोफेसर डाक्टर नन्दबहादुर सिंह आइसकेपछि जो हाम्रो अट्केको पैसा थियो 30 लाख, नै सरी 50 लाख, त्यो 50 लाख अहिले उहाँले रिलिज गरिदिनु पठाइदिनु भएको छ। त्यही पैसाले फेरि हामी त्यो पैसा अहिले माथि बिल्डिङ हेर्छौँ हामीले, त्यो बिल्डिङमा 16-17 लाख त्यहाँ खर्च हुन्छ। यो तपाईँ आइसकेपछि निर्माण भयो? म आइसकेपछि निर्माण भएको। यो कति लाखमा निर्माण भयो? यो प्रदेशले हामीलाई दिएको 20 लाख मात्रै हो। 20 लाख हो। अनि 30% अनुदान गर्नु भनेको थियो। हामीले काम गर्ने, यहाँको हामी बिलहरू सामाजिक विकास कार्यालयमा बुझाइदिने। हजुर।
त्यो अनुसारको उसले चाहिँ भुक्तानी गर्ने भनेपछि यो 3 किस्तामा अब पहिलो दोस्रो किस्ता हामीले ल्याइसक्यौँ। हजुर। तेस्रो किस्ताको लागि हामीले यहाँ के गर्नुपर्ने भने 15-15वटा बेन्चभित्र नयाँ बेन्च हामीले सेटिङ गरेर व्हाइट बोर्ड टाँसेपछि बल्ल उसले अन्तिम किस्ता छोड्ने रहेछ। अब खर्चका हिसाबले हाम्रो यहाँ 33-34 लाख भइसक्यो। प्रदेशको हामीले दिएको 20 लाख रुपियाँ प्रदेशले हामीले सहयोग गरेको। अब यो पछाडिपट्टि पनि यो भाग छ होइन। अब यो भाग चाहिँ तपाईँले खास यो विशेष गरेर लाली गुराँस रहेछ होइन। अब राष्ट्रिय नै लाली गुराँसलाई दिएको छ। अब यो पछाडिपट्टि यो बाटो निर्माण हो, यो बाटो के प्रकार हो? यो यस्तै जस्तो देख्नु भएको छ तलतिर ठ्याक्कै यस्तै हो। अनि फेरि म चाहिँ पपुलेसन र इन्भाइरोमेन्ट मेरो चाहिँ स्पेसलाइज सब्जेक्ट भएको कारणले पनि म बोट बिरुवा मास्नु हुँदैन भन्ने सोचको मान्छे हो। मैले के गरेँ भने अब हामीले चाहिँ फिल्डको लागि हामीले 90 मिटर छोड्नै पर्ने। 90 मिटर छोड्दाखेरि हामीले यो भूमिलाई उपयोग नगरेर हामी बिचको फिल्ड बनाउन सक्दैनौँ। त्यो कारणले यसो त्यहाँबाट चाहिँ नाप्दाखेरि हाम्रो बिल्डिङ यहीँ बनाउनु पर्ने भयो। यही बनाउँदाखेरि पनि हाम्रो पछाडिको भाग अलिक घुम्ने फिर्ने भएन। र फेरि बिल्डिङलाई पनि सपोर्ट होला भनेर फेरि हामीले यहाँबाट नयाँ दिवालहरू यो बनाएका छौँ हामीले। कृषि विकास मन्त्री यहाँ के अरे कृषि मन्त्री यहाँ आएको बेला मैले उहाँसँग कुरा राखेपछि तिला कर्णालीमा तपाईँलाई केही बुट्टाहरू चाहिन्छ भनेपछि हामी उपलब्ध गराइन्छौँ भन्नुभएको थियो। अनि मैले के भने त्यो बुट्टाहरू फेरि अब कहाँ रोप्ने त हामीले अब हामी यो फिल्डलाई माथिको डाँडाले भत्काएर यसलाई सम्म गराइसक्यौँ भने अनि हामीले बुट्टाहरू रोप्ने त्यसमा चाहिँ गार्डनहरू बनाउने त्यो कन्सेप्टमा। अब यो भवनमा कति जति विद्यार्थीहरू गर्छन् त? अब यो कलिको यसमा 15 बेन्च भनेपछि एउटामा 4 जना 15 चौको 60 120 जना विद्यार्थी हामी दुईटामा राखेका छौँ। अब यो अहिले यो रङ्गशाला यो निर्माण भइरहेको यो रङ्गशालाको कन्सेप्टमा हामीले बिल्डिङ बनाइरहेको छौँ भनौँ। अहिले कन्सेप्ट हाम्रो के छ भन्दा यसलाई रङ्गशालै बनाउने। अब हामी अहिले तपाईँ जाँदै गर्नुभयो भने यो डाँडो पुरै त्यस्तै त्यही हाइटमा डाँडो क्याम्पसको अगाडिको फिट भनेको त्यो ड्रम छ नि, त्यो ड्रमभन्दा पछाडिको त्यो सबै पछि निर्माण गरिएको मैले प्रस्ताव पहिलोपटक म क्याम्पसै भएर आइसकेपछि 1 करोड 20 लाखको मैले प्रपोजल मुख्यमन्त्रीको कार्यालयमा पठाएँ र प्रत्येक गाउँपालिका र नगरपालिका मेयर र गाउँपालिका अध्यक्षहरूलाई मैले एक-एकवटा पत्रसहित डकुमेन्टहरू पठाएँ सहयोगको लागि। तर भयो के भन्दाखेरि प्रदेशले पछि 20 लाख रुपियाँ अब पूर्वाधार विकासको नाममा बिल्डिङै नाममा पठायो। हामीले बिल्डिङको नाममा पठाएको पैसा यहाँ पर गर्न पाउँदैन। बिल्डिङको नाममा पठाएर त्यो बिल्डिङको नाममा अहिले हामीले त्यो बिल्डिङ बनायौँ। बाँकी यसपालि 40 लाख रुपियाँ पैसाभन्दा परिवर्तन गर्दा बोलाउनु त मलाई आउँछ दिक्कत थाहा है अहिले चाहिँ कार्य। हजुर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हजुर म रुद्रप्रसाद सापकोटा, म तिलाकर्णाली बहुमुखी क्याम्पसको लेक्चरर। कति वर्ष भयो तपाईँ? हजुर अहिले चाहिँ यो म यो मास्टर डिग्री कार्यक्रम प्रोग्राम कोअर्डिनेटर मेरो यहाँ तिलाकर्णाली सेवा भनेको अहिले 15 वर्ष निरन्तर रूपमा म यहाँको संस्थापक क्याम्पस र संस्थापक चाहिँ लेक्चरर। परिवर्तन के भयो? परिवर्तन धेरै भयो, 15 वर्ष भयो। सामुदायिक क्याम्पसलाई हामी कालीकोटवासीहरू सबै लागेर सरकारी क्याम्पस बनाउन हामीले चाहिँ सफल भयौँ। कालिका महाविद्यालय कालीकोटबाट आइए मेरो अहिलेको विश्वविद्यालय भयो त्यो बेला चाहिँ बहुमुखी क्याम्पस थियो, त्यहाँबाट बिएड शिक्षा क्याम्पसबाट र मास्टर डिग्री मेरो पूर्वाञ्चल युनिभर्सिटीबाट। भनेपछि सरको जुन 60 वर्षको भन्नुभयो हजुर तपाईँले 15 वर्षको अनुभवमा परिवर्तन भएको वर्ष चाहिँ कुन वर्षलाई मान्नुहुन्छ? अब परिवर्तन 15 वर्षको अनुभवमा परिवर्तन भएको वर्ष भनेको जब चाहिँ कालीकोटमा एउटा
त्रिभुवन विश्वविद्यालयबाट संशोधन प्राप्त एउटा सामुदायिक क्याम्पस 2062 साल कार्तिक 25 गते यहाँ स्थापना गरियो नि। परिवर्तनको वर्ष नै त्यही हो मेरो। अब भौतिक संरचना भौतिक जो संरचना निर्माण हुँदैछन् होइन, यो खास हुन त पहिला पनि बजेट आउँथ्यो तर त्यो गर्न सकिएको थिएन। तर अहिले झट्टै हेर्दाखेरि अलिकति के परिवर्तन भयो कि भन्ने लाग्छ। यो खास के भयो जस्तो लाग्छ बिचमा? हो, अब पहिलाको हकमा के थियो भन्नुहुन्छ भने पहिला अब नितान्त सामुदायिक रूपमा सञ्चालन भएको क्याम्पस अब जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो छाकगास कटाएर यहाँ जम्मा गरेको चाहिँ फीबाट सञ्चालन गर्दाखेरि अब यहाँ चाहिँ विभिन्न किसिमका आर्थिक समस्याहरू देखिरहेको अवस्थामा पनि अब हामीले चाहिँ जनतन सामुदायिक रूपमा अब सबै जिल्लावासीको सहयोगमा अब हाम्रो सम्पूर्ण स्टाफहरूको सहयोगमा हामीले चाहिँ यहाँसम्म पुर्याउँदै अब अहिले आएर अब हजुरहरू पनि स्थानीय भएको नाताले अब पत्रकारिता जगतको पनि ठुलो भूमिका छ। यहाँका चाहिँ राजनीतिक दलहरू, शैक्षिक जमात, सम्पूर्ण अभिभावकहरूको चाहिँ एउटा बलबाट अब तिलकाने बहुमुखी क्याम्पस अब चाहिँ अहिले सरकारी बन्न सफल भयो। अब हजुरले सोधेको प्रश्नमा अब अहिले आएर क्याम्पसमा ठुलो परिवर्तन आएको छ। यसको लागि चाहिँ के छ त भन्दाखेरि अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गी क्याम्पस भइसकेपछि अब विश्वविद्यालयबाट पनि बजेटका स्रोतहरू पनि चाहिँ अब आउन थालेका छन्। त्यसपछि आएर अहिले अब हाम्रो चाहिँ अहिले विश्वविद्यालयबाट अहिले खटेर आउनुभएको हाम्रो आदरणीय अहिले क्याम्पस प्रमुख श्री लक्ष्मण सिंहज्यूबाट पनि अब यो क्याम्पसको भौतिक पूर्वाधार विकासको लागि पनि विभिन्न निकायहरूमा उहाँले अहोरात्र खटेर पहल गरिरहनु भएको छ। भनेपछि परिवर्तन भयो भन्ने लाग्छ तपाईँलाई? परिवर्तन भएको छ, परिवर्तनको आवश्यकता थियो। अहिलेको आवश्यकता अनुसार परिवर्तन भएको छ र परिवर्तन अझै हुने चाहिँ प्रबल सम्भावना देखिएको छ। किनभने अब हाम्रो आदरणीय चिफ सर यहाँ आइसकेपछि अब स्थानीय पालिकादेखि लगाएर प्रदेश सरकार र केन्द्रीय सङ्घमा पनि पुगेर उहाँले चाहिँ धेरै बजेटका स्रोतहरूको व्यवस्थापन गरिसकेको अवस्था छ र अब तुरुन्तै आगामी दिनमा पनि केही थप बजेटहरू यो वर्षको लागि पनि चाहिँ अलिक ठुलो राशिमा पनि बजेट आउने हामी आशामा छौँ। र अब यहाँबाट देखिहाल्नुभयो भौतिक पूर्वाधारका कामहरू हामीले चाहिँ अहोरात्र खटेर यो टिमले गरिरहेको अवस्था छ र अब विश्वविद्यालयले पनि अहिले हामीलाई चाहिँ अब अलिक एउटा नयाँ किसिमको एउटा हौसला अहिले हाम्रो आएको हिसाबले पनि तपाईँहरू अगाडि बढ्नुहोस् हामी छौँ भन्ने खालको एउटा हौसला दिनुभएको छ। त्यसको सँगसँगै अब अहिले हाम्रो अब अहिले एकदम डाइनामिक खालको चिफ सर आउनु भएको छ। उहाँले अब अहिले हामी सम्पूर्ण टिमलाई यस्तो डाइनामिक बनाउनु भएको छ कि हामी अहोरात्र खटिएर त्यसको लागि चाहिँ हामी अझै उहाँको यो 4 वर्ष पिरियडमा हामी सबै एकजुट भएर यसलाई चाहिँ एउटा चाहिँ यो कालीकोटको लागि मात्रै होइन, यो एउटा चाहिँ हाम्रो प्रदेशको एउटा नमुना क्याम्पस बनाउनु पर्छ भन्ने उहाँको एउटा जुन प्रतिबद्धता लिएर आउनु भएको छ। त्यसैमा हामी होस्टेलमा हैसियत गरेर अगाडि बढ्न लागिरहेका छौँ। चाहिँ रोग बोका शिक्षा र गरिबीको बारेमा सबै थाहा छ। उहाँले केही तिलकर्णालीलाई हेर्नुहुन्छ है भन्ने चाहिँ त्यहाँ पनि मलाई आशा पलाएर मैले यो अनुकूल समयलाई पनि चाहिँ सोपेको हो। मैले यहाँको टोटल्ली पूर्वाधार अब यो प्रदेश सरकारले गर्छ, स्थानीय सरकारले गर्छ भन्ने तेरो एकातिर थियो। त्यो सोचेर अनि मैले पूर्वाधार विकासमा पनि अलिकति परिवर्तन गरौँ। त पूर्वाधार विकास पनि कसरी परिवर्तन गर्नु भन्दाखेरि गड लगायो भने पूर्वाधार विकास हुन्छ होइन। अहिले पनि चाहिँ यहाँ गड लगाउने हो भने अब 2-4 लाखका गड लगाएर पनि त्यसलाई चाहिँ काम गर्न सकिन्छ। त्यो नसकिने कुरो होइन। हामी यो छ नि यो बिचको यो बराबरसम्म भएको जमिनमा पनि हामी फिल्ड के अरे घर लाउन सक्थ्यौँ। त्यहाँ हामीलाई खर्चै चाहिँदैन, खाल्डा खानु मात्रै चाहिन्छ। तर हामीले यो पहाड किन खनेका छौँ? तल बिल्डिङहरू बरु चाहिँ तल खनेर लगानी गरेर किन गरेका छौँ भन्दाखेरि कालीकोट जिल्लामा एउटा गतिलो पूर्वाधार भनेको यहाँको तिलकर्णालीको रङ्गशाला हुनसक्छ, त्यो स्टेडियम हुनसक्छ भनेर मैले चाहिँ त्यो प्लानिङमा मैले पूर्वाधारलाई त्यसरी चाहिँ अब लिने प्रयास गरेको छु। यो हाम्रो पुरानो संरचना होइन? यो कति सालमा निर्माण भयो आवश्यक छ? यो संरचना छ हजुर, यो चाहिँ 2065 सालमा चाहिँ सम्पन्न भएको हो। 65 सालमा हो भनेपछि अब यो के परिवर्तन गर्ने हो त तत्कालीन यो भवनलाई? अहिलेलाई यस्तो छ, यसको हाम्रो कन्सेप्ट के छ भने अब हामीले अघि मैले भनिसकेँ नि, यसलाई हामीले रङ्गशाला बनाउनको लागि हामी यो माटो छ नि यहाँको यो कटिङ गरेर हामी त्यो लेभलमा लिँदैछौँ। त्यो लेभलमा लिएपछि हामीले के गर्छौँ भने तलको त्यो पाइप बिछेको छ त्योभन्दा माथिको जग्गा हाम्रो, त्यसमा हामी ठुलो दिवाल लगाएर त्यहाँ हामी चाहिँ सिमेन्टका अथवा प्लामका कुर्सीहरू सेट गर्ने। यता हामी साँच्चै रङ्गशालाको चाहिँ स्ट्यान्डमा जाँदैछौँ यहाँ फेरि। त्यो मौखिक कुरा होइन यो, मेरो कार्यकालमा कति सम्भव हुन्छ हुँदैन त्यो तपसीको कुरा हो, त्यसपछि अर्को कार्यकाल आउला होइन। तर चाहिँ कन्सेप्ट त्यही हो हाम्रो। भनेपछि यो पुरै कटिङ हुन्छ, तर कहिले कटिङ हुन्छ भन्ने कुरा तपाईँले उठाउनु भएको छ।
हाम्रो यहाँ कतिवटा कोठा छ भन्दा 2, 6 या 6 छ अझै 8 परको लास्टमा फाल्दा 8 कोठा बराबरको क्षमता हाम्रो तल आउँछ भनेपछि 2टा कोठा हाम्रो तल भयो 4वटा माथिल्लोमा 6 भयो अब हामीले तल्लोमा एउटा तला थप्ने बित्तिकै हामी यसलाई चाहिँ फाल्न सुरु गर्छौँ र अहिले जुन अहिले अनलाइन क्लास छ अनलाइन क्लासलाई प्रभावित देख्नुभयो सुरु गर्नुभन्दा त हामी धेरै सक्सेस भएको छौँ कति प्रतिशत विद्यार्थीहरू आउँछन् हामीसँग अब जे होस् अब प्रतिशत भन्दा पनि तपाईँलाई सङ्ख्या भनिदिन्छु मैले अब 41 जना हाम्रो भर्ना विद्यार्थी हामी 16 जना हामीसँग क्लासमा आउँछ 16 जना क्लासमा आउँछ भने 50% चाहिँ अहिले सक्सेस भएको छौँ 50% अरू विद्यार्थीका लागि अरू विद्यार्थीको लागि हामीले के गरिरहेको छ भने तपाईँहरू हामीलाई इमेल एड्रेस दिनुहोस् होइन अथवा मेसेन्जर ग्रुप बनाइदिनुहोस् त्यहाँ जोडिनुहोस् त्यसपछि तपाईँलाई हामीले सरहरूले पठाइदिनुहुन्छ र अर्को कुरा के हो भने अब विद्यार्थीले एकातिर अब अन्यत्र क्षेत्रभन्दा हामी अभावमा हुने कुरा त्यो स्वाभाविकै भयो त्यो देश दुनियाँले देखेकै कुरा भयो अर्कोतिर के हुन्छ भने त इच्छा शक्तिको कुरा पनि हुन्छ विद्यार्थीले साँच्चै पढ्न चाहन्छ भने त विकल्प खोज्छ नि त विकल्प खोज्छ होइन तपाईँ पनि यो पत्रकार क्षेत्रमा त्यत्तिकै पहिला जन्मजातै आउनुभएको त होइन त विकल्प लिएर आउनुभयो अब तपाईँले पहिला माध्यमिक विद्यालयमा पढ्दाखेरि पत्रकारै हुन्छ भने कहीँ तपाईँ थिएन त्यो थिएन नि त थिएन राजनीति गरौँला पत्रकार होला अथवा चाहिँ कुनै प्रोफेसर होला ती विभिन्न चाहिँ विकल्पहरू तपाईँसँग थियो तपाईँ पछि यहाँ लाग्नुभयो हजुर यो तिलाकणाली बहुमुखी क्याम्पसको लाइब्रेरी सबै किताबहरू छन् होला होइन हजुर सबै किताब म लङ्क धनला म चाहिँ अहिले स्मार्ट कर्णाली टेलिभिजन इफो टेलिभिजन तपाईँले दुईवटा प्रश्न भन्नु न जस्तो यहाँ लाइब्रेरीमा किताबको सङ्ख्या कति जति छ होला हाम्रो अहिले 3300 अनि विद्यार्थीसँग गएको किताबहरू रिटर्न हुन्छ कि हुँदैन विद्यार्थीसँग पहिला चाहिँ अलिअलि त्यसपछि बिचमा हाम्रो ग्याप भयो आउन सकेन विद्यार्थीहरू कतिपय विद्यार्थी त धेरै आउन सक्छ र अहिले त्यसको बारेमा हामीले जानेको छौँ होइन अब 15 दिन हप्ता 15 दिन तर 3300 मात्रै भन्ने जस्तो सङ्ख्या धेरै कम होइन अब यो त हाम्रो आएको धेरै देखिन्छ बाहिरबाट आएको हाम्रो पुस्तक खाने 3300 दर्ता सङ्ख्या 3300 अब विचार होला र हामीसँग अहिले अब तपाईँको 1000 भन्दा बाहिर किताबहरू बाहिर हुन सक्छ भनेपछि अलिक बाहिरबाट किताबहरू आउनु चाहिँ समस्या छ अहिले समस्या छ आर्थिक स्रोत पनि म दीपक थापा यस क्याम्पसको इङ्ग्लिस लेक्चरर हो म र विगत 11 वर्षदेखि निरन्तर रूपमा अङ्ग्रेजी विषय इङ्ग्लिस सब्जेक्ट चाहिँ टिचिङ गर्दै आइरहेको छु सोफार अब तपाईँले अब अनुभवको कुरा गर्नुभयो देयर आर मेनी अप्स एन्ड डाउन्स है धेरै धेरै चाहिँ उतार चढावहरू छन् हाम्रो यो 10 वर्षको अवधिमा धेरै राम्रा अब अपर्च्युनिटिजहरूलाई चाहिँ हामीले प्रयोग गरेर यहाँसम्म आउन सक्यौँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्यौँ भने त्यस्ता केही डाउन्सहरू पनि छन् हैन अब त्यसलाई त्यो गर्दै अब त्यो निरन्तर रूपमा चाहिँ अघि बढ्दै अविच्छिन्न रूपमा सेवा गर्दै हामी यो छेडसम्म आइपुग्यौँ हामी चाहिँ सामुदायिक क्याम्पसको रूपमा स्थापित हाम्रो क्याम्पस चाहिँ बिस्तारै कन्स्टिट्युएन्ट क्याम्पस बन्यो हैन यसमा चाहिँ सम्पूर्ण व्यक्तिहरू सम्पूर्ण तह र तबका राजनीतिक दल अनि सम्पूर्ण जिल्लावासी अनि हाम्रो चाहिँ सहयोग हाम्रो चाहिँ गुड कोअपरेसन हाम्रो चाहिँ टिम वर्क कोअपरेसनले यो आज यो अवस्थासम्म आएको छ एज यु क्यान सी तपाईँले देख्न सक्नुहुन्छ कि अहिले इफ यु हेभ एभर भिजिटेड तपाईँले यहाँभन्दा अगाडि चाहिँ भिजिट गर्नुभएको भए हाम्रो क्याम्पसको स्ट्रक्चर है चाहिँ तपाईँले चाहिँ जजमेन्ट गर्न सक्नुहुन्छ तपाईँले
पहिला चाहिँ हामी कुन अवस्थामा थियौँ र अहिलेको अवस्था चाहिँ तपाईँले सहजै तपाईँले चाहिँ यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, त्यसको चाहिँ मोनिटर जजमेन्ट गर्न सक्नुहुन्छ। इट इज ड्यू टु न्यू एडमिनिस्ट्रेसन इन आवर क्याम्पस आई थिङ्क है। अब यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले नितान्त नयाँ खालको प्रशासन अहिले हाम्रो को चाहिँ यहाँ चाहिँ यो अनगोइङ प्रोसेसमा चाहिँ यो चाहिँ यो फङ्सनल अवस्थामा रहेको छ। यसमा चाहिँ मेबी इट इज ड्यू टु द डाइनामिजम एन्ड देन द फङ्सनल एबिलिटी अफ क्याम्पससिप हुनसक्छ है। हाम्रो नितान्त नयाँ जोस जाँगर बोकेर चाहिँ एकदम नयाँ उत्साह बोकेर चाहिँ आउनुभएको छ हाम्रो अहिलेको क्याम्पससिप सर हुनुहुन्छ। उहाँले चाहिँ अहिले निकै अब चेन्ज गर्ने प्रयास गरिरहनु भएको छ यो क्याम्पसको चाहिँ सबै कुराहरूमा, सबै स्पेसल्ली चाहिँ यो चाहिँ एकाडेमिक क्षेत्रमा है। हरेक कुराहरू अब अनगोइङ रेगुलर चाहिँ क्लासहरू छँदैछ भने त्यसमा चाहिँ एक्स्ट्रा एक्टिभिटिज रिसर्चको पार्ट हो, प्लस अरू एक्टिभिटीहरू अब कम्युनिटी पार्टनरसिपको कुराहरू, कम्युनिटी सबै कुराहरूसँग चाहिँ उहाँले एकदम इन्टरलिङ्क गरेर अगाडि जाने प्रयास गरिरहनु भएको छ। अब त्यो भएर अब हरेक कुराहरू चाहिँ एकदम यो मोडिफाइड अवस्थामा छ, चेन्ज्ड अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। र अब यो उसको चाहिँ अब श्रेय सरलाई गए पनि हामीले चाहिँ उहाँलाई है सम्पूर्ण टिमले चाहिँ एकदम युनिफाइड तरिकाले चाहिँ सपोर्ट गर्दै अनि त्यो चाहिँ दिशामा चाहिँ अब क्वालिटी एजुकेसन हासिल गर्ने के अरे त्यो चाहिँ हाम्रो जुन चाहिँ मिसन छ त्यसमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। आगामी दिनमा धेरै चाहिँ ठुलो महत्त्वाकांक्षा भन्दा पनि कालीकोटको नागरिकहरूले यो जिल्लाबाट बाहिर गएर प्राप्त गर्ने शिक्षालाई यही जिल्लाबाट दिने प्रयत्न गर्नुपर्दछ। धेरै चाहिँ ठुला कुराहरू गरेर पनि सम्भावना हुँदैन र यहाँको शिक्षा प्राप्त गर्ने मान्छेहरूले यहीँबाट प्राप्त गर्ने एउटा अवसर चाहिँ सिर्जना गर्नुपर्छ भनेर हाम्रो टिम लागिरहेको छ र विश्वविद्यालयले पनि त्यो कुरामा चाहिँ आश्वासन दिएको हुनाले यो सफल हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ, केही विश्वास पनि गर्दछौँ। प्रशासन चाहिँ अब विद्यार्थीको अनुकूलता हुने हिसाबले भनौँ अब हामीले सहजता हिसाबले चलाइरहेका छौँ। पहिला चाहिँ विद्यार्थीले क्याम्पसमा भनौँ रसिद काटिन्थ्यो, त्यसपछि अब पैसा बुझाउँथे, त्यही अनुसारको अब यो लेखालाई पनि थाहा छ होइन। अहिले चाहिँ सिधै विद्यार्थी ब्याङ्कमा गएर त्यही जम्मा गरेर भाउचर ल्याएर क्याम्पसमा पेस गर्छन् र रसिद काटेर ल्याउँछन्। त्यस्तो तरिका छ। अहिले परिवर्तन भएको छ। परिवर्तन एकदम पहिलाभन्दा धेरै परिवर्तन भएको छ। प्रशासन सञ्चालन गर्नलाई मेन आवश्यक परे चाहिँ के रहेछ, के अनुभव भयो तपाईँलाई? प्रशासन सञ्चालन गर्नलाई आवश्यक त सबभन्दा प्रशासक अब मेरो अनुभूति प्रशासक नै हो। प्रशासक अब राम्रो चाहिँ प्रशासन राम्रो हुने हो, त्यस्तै लाग्छ। यो तिला कर्णाली बहुमुखी क्याम्पसको लेखा प्रणाली लेखाको सिद्धान्त अनुरूप दोहोरो लेखा प्रणालीका आधारमा राख्ने गरिएको छ। यो लेखा प्रणाली हाम्रो पुरै अहिले ब्याङ्किङ सिस्टमबाट सञ्चालन गरेका छौँ। बैङ्कमा खाताहरू छन् अनि यो विद्यार्थीहरू यहाँ आउनुहुन्छ अनि उहाँहरूलाई बैङ्कमा पठाएर बैङ्क जम्मा गरेर मात्रै हामीले भर्ना गर्ने गरेका छौँ। लेखा प्रणाली एकदम सुधारात्मक ढङ्गबाट सञ्चालित भएको छ। पहिला सामुदायिक कम्युनिटी क्याम्पसबाट सञ्चालित थियो, केही हामीले ब्याङ्किङ सिस्टम जम्मा नगरेर पनि नगद लिएर रसिद काट्ने गर्थ्यौँ भने अहिले यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि पुरै ब्याङ्किङ सिस्टमबाट नै कारोबार गरेका छौँ र क्याम्पसको स्थिति सबै उन्नति र प्रगतिको दिशातिर लम्किरहेको छ। भौतिक पूर्वाधार, शैक्षिक गुणस्तरदेखि लिएर सारा तमाम कुराहरू राम्रो गतिमा अगाडि बढिरहेको छ। अब यो तिला कर्णाली बहुमुखी क्याम्पस विक्रम सम्वत 2062 साल कार्तिक 25 गते हाम्रो यही कालीकोटवासीहरूको एउटा अथक मेहनत र प्रयास स्वरूप यहाँका सम्पूर्ण चाहिँ बुद्धिजीवी, राजनीतिज्ञ, यहाँका समाजसेवी, यहाँका चाहिँ जग्गादाता, चन्दादाता सम्पूर्ण महानुभावहरूको एउटा सक्रिय पहलमा यहाँको चाहिँ पत्रकार जगत, यहाँको चाहिँ सम्पूर्ण बौद्धिक जगतको चाहिँ समग्र चाहिँ एउटा प्रयासमा हामीले चाहिँ तिला कर्णाली बहुमुखी क्याम्पसमा एउटा कालीकोट जिल्लामा एउटा चाहिँ सामुदायिक क्याम्पस स्थापना गर्न सफल भयौँ। त्यसैमा टेकेर हामीहरूले शिक्षा छात्र सङ्घाय अन्तर्गत 3 वर्ष स्नातक तहको कार्यक्रम चाहिँ सुरु गर्ने क्रममा 2062 साल मङ्सिर 15 गतेदेखि हाम्रो भवन पनि थिएन अनि हामीले चाहिँ सुरुमा चाहिँ त्यही बजारमै हाम्रो चाहिँ बाल विकास बोर्डिङ स्कुलमा 3 वर्ष भाडामा लिएर हामीले चाहिँ त्यहाँ नियमित पठन पाठन सञ्चालन गऱ्यौँ। त्यसपछि 2065 सालमा अनि हामीले यहाँ भवन
लगाइसकेपछि हामी चाहिँ यहाँ चाहिँ सरेर त्यसपछि हामीले अनि बिएडका र बिबिएसका कार्यक्रमहरू पनि चाहिँ सञ्चालन गर्दै हामी यहाँसम्म आइपुग्ने क्रममा त्यसपछि आएर मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा जिल्लाको एउटा क्याम्पसलाई सरकारीकरण गर्ने भन्ने चाहिँ जुन खालको एउटा नीति विश्वविद्यालयले पनि लियो र त्यो नीति सँगसँगै हाम्रा सम्पूर्ण जिल्लावासी सम्पूर्ण चाहिँ म त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रा चाहिँ राजनीतिक दलका हाम्रा आदरणीय चाहिँ नेताजीहरू हाम्रा पत्रकार जगतका हाम्रा यहाँ कालीकोटका सम्पूर्ण चाहिँ मित्रहरू यहाँका बुद्धिजीवी समाजसेवीहरूको सबैको एउटा लगायत हाम्रो यो तिलकानी बहुमुखी क्याम्पसको सिङ्गो स्टाफहरूको चाहिँ एउटा सक्रियतामा जुन खालको हामीले एउटा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा छिर्ने एउटा आँट र साहस गऱ्यौँ त्यो खालको हामीहरूले आफ्नो चाहिँ डकुमेन्टेसनहरू चाहिँ गर्न सफल भयौँ। अब त्यसमा चाहिँ अब हाम्रो फेरि म अलिकति जोड्न पनि चाहन्छु यही कुरामा अब हाम्रो यो जिल्लाभन्दा बाहिर बसे पनि हाम्रो अहिलेको आदरणीय हाम्रो चिफ सर श्रीमान लक्ष्मण सिंहज्यूले पनि यो तिलकानी बहुमुखी क्याम्पसलाई मध्यपश्चिमाञ्चल विश्वविद्यालयको सरकारी क्याम्पस गराउनमा उहाँको पनि ठुलो योगदान छ। त्यस्तै गरेर म अर्कोमा सम्झिन चाहन्छु हाम्रो चाहिँ हाम्रो अहिले कर्णाली प्रदेश सरकारको मुख्यमन्त्रीको चाहिँ प्रमुख स्वर्गीय सचिव खेमसिंह उहाँको पनि ठुलो भूमिका छ। त्यस्तै अब अन्य साथीहरूलाई पनि म सम्झिन चाहन्छु यहाँबाट। अब यसरी चाहिँ हामीहरू यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ प्रवेश गर्न हामी सफल भइसकेपछि अनि हाम्रो एउटा संरचनागत एउटा परिवर्तन देखा पर्यो। अब यसमा अब हामीलाई पहिला सामुदायिक तौरबाट चल्नुपर्ने हुनाले अब हामीलाई चाहिँ अब कसरी हुन्छ अब यो यत्रो स्टाफहरू पाल्नको लागि हामीलाई चाहिँ रोजीरोटी जुटाउनै गाह्रो हुन्थ्यो भने अब अहिले नेपाल सरकार अर्थात् यो विश्वविद्यालयबाट हामीलाई चाहिँ वार्षिक रूपमा फन्ड आउने भयो। अब शिक्षक कर्मचारी साथीहरूको चाहिँ तलबहरूको लागि आन्तरिक सञ्चालनको लागि कुनै समस्या छैन। अब यसको सँगसँगै अब हामी चाहिँ योभन्दा भविष्यमा नयाँ विषयहरू प्राविधिक विषयहरू पनि सञ्चालन गर्ने हाम्रो चाहिँ अब हाम्रो चिफ सरले चाहिँ धेरै जमर्को गरिरहनु भएको छ। अब यहाँ यो कालीकोटमा कुन विषय उपयुक्त हुन्छ अब इन्जिनियरिङ हाइड्रो अनि मेडिकल अनि यो कृषिका विषयहरूलाई समेत अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ यो एउटा समग्र सामूहिक चाहिँ प्रयास पनि यसमा छ। अब यसको लागि बरु चाहिँ म यही मेरो उबाट के भन्छु भन्दाखेरि हाम्रो कालीकोट जिल्लाका हाम्रा चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरू लगायत हाम्रा आदरणीय चाहिँ अब जिल्लादेखि प्रदेशदेखि केन्द्रसम्मका हाम्रा चाहिँ आदरणीय हाम्रा चाहिँ प्रतिनिधि जनप्रतिनिधि चाहिँ आदरणीय नेताजीहरूलाई तिलकानी बहुमुखी क्याम्पसलाई अब सरकारी भयो भन्दैमा चटक्कै चाहिँ हेर्न छोड्ने भन्दा पनि अब आफ्नो क्षेत्रबाट जति सकिन्छ स्थानीय पालिकादेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्मबाट पनि हामीलाई सहयोगको जरुरी छ। हामीलाई चाहिँ कोष बनाउनु परेको छ। 4-5 करोडको कोष अहिले भयो भने हामीले कालीकोट जिल्लामा अहिले अब हाइड्रो इन्जिनियरिङ अब सिभिल इन्जिनियरिङ त्यसपछि आएर चाहिँ बिएससी एजी जस्ता क्लासहरू हामी सञ्चालन गर्न हामी चाहिँ रोडम्याप बनाएर अगाडि बढेको बेलामा हाम्रो स्थानीय सरकारले प्रदेश सरकारले र हाम्रा चाहिँ माननीयज्यूहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी एकदम ढुक्क विश्वासका साथ लागेका छौँ। त्यसको लागि हाम्रो आदरणीय चिफ सरले पनि रात्र चाहिँ अघि पनि भनिसकेँ अनि फलोअप गरिरहनु भएको छ। यसमा चाहिँ अब यहाँहरू हाम्रो आदरणीय पत्रकारजीहरू जो राज्यका चौथो अङ्ग हुनुहुन्छ तपाईँहरूको पनि यो क्याम्पसलाई सरकारी गराउनमा ठुलो भूमिका छ। त्यसको लागि हामी यहाँ तपाईँलाई स्याल्युट गर्छौँ। अब अझै पनि तपाईँहरूले अब हाम्रो चाहिँ यो जिल्लाकै एउटा नमुना क्याम्पस सरकारी क्याम्पसलाई अझ एउटा प्रदेशकै नमुना क्याम्पस बनाउनको लागि यहाँहरूको भूमिका पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा विश्वास गर्दै म यहाँहरूलाई पुनः हार्दिक धन्यवाद गर्दै मेरो एउटा कन्सेप्ट के छ भने पूर्वाधार बिना विश्वविद्यालयमा वा क्याम्पसमा शान्त सुव्यवस्थित र प्रभावकारी शैक्षिक वातावरण सञ्चालन गर्न सकिँदैन। पठन पाठनको साथसाथै शिक्षक कर्मचारी र विद्यार्थीको साथसाथै पूर्वाधार पनि त्यसको चाहिँ अनुपातमा पूर्वाधारको पनि व्यवस्थापन हुनुपर्छ र भौतिक पूर्वाधार खुल्ला चौर र सुन्दर हरियाली वातावरण भयो भने विद्यार्थीको एउटा पठन पाठनप्रति बढी रुचि हुने र सन्तुष्टि हुने भएको कारणले पूर्वाधारको चाहिँ कुनै क्याम्पस र विश्वविद्यालयका लागि पूर्वाधार एउटा अपरिहार्य शर्त हो भन्ने लाग्छ मलाई। अब यसमा पूर्वाधारको हिसाबले म अहिले जेठको 16 गते पहिला आएको अहिले लगभग 17-18 महिनामा आएको भएको छ। त्यो बेलादेखि अहिले हामी हेर्दाखेरि पूर्वाधारमा मैले त्यस्तो चाहिँ चमत्कारै गरेको छ त म भन्दिनँ,
तर बेसिकल्ली हामीले एउटा सामान्य क्याम्पसमा हुनुपर्ने आधारभूत पूर्वाधारहरू निर्माण गरेका छौँ। जस्तो म आउँदाखेरि यहाँ एउटा जस्तो 10-12 मिटर पनि चाहिँ फिल्ड थिएन, एउटा लेखमै आए जस्तो मलाई फिलिङ भएको थियो। एउटा शैक्षिक संस्थामा यो चाहिँ यस्तो हुँदाखेरि मलाई एकदम चाहिँ दयनीय अवस्था लाग्यो। त्यसपछि मैले यो फिल्ड, यो डाँडोलाई मैले चाहिँ भत्काएर हानेर यसलाई रङ्गशालाकै कन्सेप्टमा लिनुपर्छ भन्ने हेतुले मैले यो अहिले जो तपाईँहरूले बाहिर देखिरहनु भएको छ यो रङ्गशालाको चाहिँ अवधारणा अनुरूप यो अगाडि मैले बढाएको छु। मेरो कार्यकालमै सम्भव हुन्छ वा हुँदैन त्यो चाहिँ तपसिलको कुरा भयो, तर मैले यो कन्सेप्ट अगाडि बढाएको छु। किन कालीकोट यस्तो दुर्गम ठाउँ, यस्तो भिरालो ठाउँमा पनि एउटा रङ्गशाला भयो भने भोलि कालीकोटका सृजनात्मक क्रियाकलापहरू जुनसुकै चाहिँ क्षेत्रका किन नहुन् सृजनात्मक क्रियाकलाप एउटा केन्द्र बनाउने मैले चाहिँ आशा लिएको छु र त्यो मेरो प्रतिबद्धता पनि छ। यसको लागि मैले प्रदेश सरकार, स्थानीय सरकार र नागरिक समाज र अन्य सरकार व्यक्तिहरूसँग यसको लागि आर्थिक सहयोग जुटाउने पनि मैले प्रयास गरिरहेको छु। अब अर्को पूर्वाधारको बिल्डिङको कुरा गर्दाखेरि अब हाम्रो प्रदेशले हामीलाई चाहिँ 20 लाख रुपियाँ दिएको थियो अघिल्लो आर्थिक वर्षमा। हामीले त्यो 20 लाख रुपियाँको पूर्ण लगानी गरेर हामीले 2 कोठी बिल्डिङ तयार गरिसकेका छौँ। त्यो डाँडामा हजुरले देख्नुहुन्छ त्यहाँ पहेँलो बिल्डिङ छ। त्यो पहेँलो बिल्डिङ हामीले सबै कलरिङ गरेर हामीले फिट गरिसकेका छौँ। त्योभन्दा अलि माथिल्लोपट्टि अर्को एउटा बिल्डिङ छ जुन मध्यपश्चिम विश्वविद्यालय मार्फत युजिसीले दिएको रकम विश्वविद्यालय मार्फत हामीलाई दिएको थियो। त्यसमा हामीले 30 लाख चाहिँ पहिला खर्च गऱ्यौँ हामीले। यहाँको यो पूर्वाधार जे तपाईँको खुर्सी टेबलहरू देख्नुहुन्छ यहाँ यस्तै चाहिँ पूर्वाधारका सामानहरू हामीले खरिद गऱ्यौँ के अरे त्यसबाट। अनि यो फिल्डहरू पनि निर्माण गर्दै गयौँ र बाँकी जो 50 लाख रुपियाँ अहिले नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू आइसकेपछि हामीलाई त्यो 50 लाख रुपियाँ हामीलाई छोडिदिनु भयो र त्यो पैसाले हामीले अबको 1 हप्ताभित्रमै हामीले माथिल्लो 4 कोठे बिल्डिङ ढलान हुँदैछ र बाँकी भएको त्यसको पैसाले हामीले अब वालहरू लाउने, त्यसपछि कहीँ भत्केका घरहरू बनाउने भनेर चाहिँ हामीले सोचिरहेका छौँ। र त्यो बिल्डिङको पछाडिपट्टि पनि अघि तपाईँहरू त्यहाँ जानुभएको थियो, हेर्नुभयो होला, त्यहाँ पनि हामीले अब यो एउटा क्याम्पसमा एउटा चाहिँ रङ्गशाला वा फिल्ड बनाउनको लागि कम्तीमा पनि एउटा फुटबल ग्राउन्ड बराबरको आकारमा हामीले लिनुपर्ने, एउटा फुटबल चाहिँ खेलाउन कम्तीमा 90 मिटर लम्बाइ हुनुपर्ने भएको कारणले गर्दा हामीले यो बिल्डिङदेखि त्यो बिल्डिङको बिचको दूरीलाई 90 मिटर छोडेर छेउमा हामीले बिल्डिङ बनायौँ। यसको चाहिँ परिकल्पना के गर्यौँ भन्दा भोलिका दिनमा यसलाई रङ्गशाला होस् र यसको बिचको भूमिलाई हामीले मास्दैनौँ भनेर हामीले पछाडिबाट दिवालहरू त्यो बिल्डिङको संरचनाको लागि सुरक्षाको लागि पनि हामीले पछाडिबाट दिवालको व्यवस्था गरेका छौँ। र अझ भन्नुपर्दाखेरि हजुरले जे बाहिर रूपमा देख्नुहुन्छ त्यो चाहिँ तिला कर्णाली क्याम्पस मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि सम्भव भएको भन्ने कुरा म जानकारी गराउन चाहन्छु। जति पनि यहाँ कलरिङ भयो, यहाँ प्लाइ हालेको देख्नु भएको छ तपाईँले, हजुर यो डन्डीहरू देखिन्छन्, यो पर्दाहरू देखिन्छन्, हजुर यो सोफाहरू देखिन्छन्, अनि यो बाहिरका चाहिँ फलामका रेलिङहरू देखिन्छन्, तपाईँको हजुरको यो कलर देखिन्छ। यो सबै चाहिँ म आइसकेपछि नै भएको र अहिले पछिल्लो समयमा मैले तलतिरबाट एउटा गार्डन पनि चाहिँ बनाएको छु। अब मेरो अर्को कन्सेप्ट पूर्वाधारको कन्सेप्ट के छ भने अब यो बिल्डिङलाई तन्काएर माथि लिने, यताबाट यता तन्काएर पर छेउमा पुर्याएर यसलाई टिचिङ बिल्डिङ बनाउने, अनि पलतिरपट्टिको पनि टिचिङ बिल्डिङ गराउने, यो बिचको फिल्ड कुनै पनि नचलाउने र माथितिरपट्टि यो डाँडामा प्रशासनिक बिल्डिङ बनाउने एउटा राम्रो खालको। अनि पर एउटा चाहिँ बर्मकोट भन्ने ठाउँ छ यो पलतिरपट्टि, त्यो स्कुल प्राइभेट स्कुलको जग्गा हामीलाई दिएका छन्। त्यो जग्गामा हामीले क्वार्टर बनाउने हामीले परिकल्पना चाहिँ पूर्वाधारको हिसाबले हामीले यो गरेका छौँ। र यसका लागि माननीय दुर्गाबहादुर रावजी हुनुहुन्छ, सङ्घीय चाहिँ सभासद हुनुहुन्छ, उहाँलाई हामीले एउटा प्रपोजल दिएका थियौँ छात्रावासको लागि। उहाँले अहिले हेर्छु भन्नुभएको छ। त्यस्तै माननीय कुरुमराज जीले पनि अब अघिल्लो पटक 20 लाख रुपियाँ आएर त्यो गरायौँ, अहिले 40 लाख आउँदैछ भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। मुख्यमन्त्रीज्यू कहाँ त मैले आएपछि सुरुमै पहिलो पटक खादा मैले त्यहाँ लगाएको हुँ। अघिल्लो दिनमा भोलिपल्ट नियुक्त हुँदाखेरि अब हजुर मुख्यमन्त्री हुनुहुन्छ, म कालीकोट जाँदैछु, सहयोग गर्नु पर्ला भने पनि चिन्ता नगर्नु भन्नुभएको थियो। मैले एउटा प्रपोजल त्यहाँ पनि दिएको छु। अब त्यो कतिको सम्भव हुन्छ हुन्न त्यो हेर्दै जाने कुरा। अब पूर्वाधारको विषयमा मैले सम्पूर्ण नागरिक समाज, पत्रकार साथीहरू, यहाँको सरकारवालाहरू, स्थानीय सरकार, प्रदेश सरकार चाहिँ केन्द्र सरकारलाई पनि मैले मौखिक कुरा होइन
मैले एउटा प्रपोजल एउटा चिठी प्रत्येक गाउँपालिका र प्रत्येक नगरपालिकाका मेयरहरूलाई अनि प्रदेशलाई सबै ठाउँमा मैले पुर्याएको छु म आफै वर्ष र अहिलेसम्म अब कतिपयले सहयोग गर्नुभएको छ कतिपयले सहयोग गर्ने आश्वासन दिनुभएको छ। हेरौँ अब पूर्वाधारको हिसाबमा 4 वर्षभित्रमा मेरो पूर्वाधारको हिसाबमा एक कुरा गर्नुहुन्छ भने रङ्गशाला कम्प्लिट गर्ने, छात्रावास कम्प्लिट गर्ने, एउटा प्रशासनिक बिल्डिङ कम्प्लिट गर्ने र टिचिङ बिल्डिङ कम्प्लिट गर्ने मेरो चाहिँ सपना छ। यो सपना कति सम्भव हुन्छ अब यसलाई हेर्दै जाउँ। अब हजुरको चाहिँ अर्को छ यो शैक्षिक कुरा सोध्नु भएको छ हजुरले, जुन शैक्षिक परिवर्तनको कुरा। अब शैक्षिक परिवर्तन भने पनि मैले पनि अब शैक्षिक परिवर्तन त्यति चाहिँ अब फेरि पनि मैले चाहिँ एउटा माइलस्टोनै हो अथवा मैले चाहिँ परिवर्तन नै गरिसकेँ। अब चमत्कार भइसक्यो, यो त कुनै अब यो कुनै विकसित राष्ट्रको एउटा क्याम्पसै बनिसक्यो भन्ने कुरा चाहिँ होइन। तर सामान्य कुरा हामीले चाहिँ के हो भने परीक्षा प्रणाली सुधार गरेपछि, नियमित पठन पाठन गरेपछि र विद्यार्थीहरू नियमित क्याम्पसतिर आउने वातावरण तयार गरेपछि यहाँबाट निस्किने जनशक्ति अलि योग्य र दक्ष हुन्छ। भोलि यिनीहरूले पढाएका हाम्रा भाइचोराहरू पनि योग्य र दक्ष हुन्छन्। त्यसकारणले सबभन्दा पहिला चाहिँ के हो भने शिक्षकले पढाउने वातावरण र विद्यार्थीले पढ्ने वातावरणको सृजना गर्नुपर्छ भन्ने मेरो पहिलो कदम थियो। त त्यो कसरी सम्भव हुन्छ त भन्ने मलाई लाग्यो। म जब यहाँ कालीकोट आइसकेपछि एकजना विद्यार्थी क्लासरुममा थिएन। सरहरूले मलाई भन्नु नै भएको थियो, सर अब विद्यार्थी पढ्न आउँदैनन्, 12-14 वर्ष पढाउनै पाइएन भन्नुहुन्थ्यो। विद्यार्थीहरू यहाँ आउने रहेछन्, फर्म भर्ने रहेछन्, सरहरूलाई धम्काउने, अधिकांश सरहरू बाहिरको, सरहरूलाई चाहिँ गाली बेइज्जती गर्ने, धम्काउने, चिट चोर्ने। अनि चिट चोर्न पाएपछि विद्यार्थी पढ्न आउन परेन, त्यस्तो चाहिँ वातावरण रहेछ। पछि विद्यार्थीलाई नियमित गराउन के गर्नुपर्छ भन्ने खालको मैले सोच्दाखेरि पक्का पनि परीक्षा प्रणाली सुधार गरेपछि विद्यार्थी चाहिँ पढ्न आउँछ भनेपछि मैले परीक्षालाई चाहिँ हजुरको एकदमै टाइट गरेँ। यहाँ मैले दुईटा डोरी लगाएर महिलालाई महिलाको चाहिँ शरीर सर्च गर्न लाउने, पुरुषलाई पुरुषको शरीर सर्च गर्न लाउने गरेर एकदमै परीक्षा टाइट गरिसकेपछि विद्यार्थीले अब त नपढेर पास भइने क्या भन्ने सोचेर विद्यार्थी पढ्न आउन थाले। र त्यसपछि मलाई चाहिँ खुसी लाग्यो कि एउटा क्याम्पसमा विद्यार्थी छैनन् भने त्यो क्याम्पसमा आउनुको मजा हुँदैन। जस्तो एउटा मन्दिरमा चाहिँ भक्तहरू छैनन् भने त्यो मन्दिरको के अर्थ। त्यस कारणले आजकल मलाई के लाग्छ भने कम्तीमा 50-60 जना विद्यार्थी दिन प्रतिदिन आवत जावत गरिरहेछन्। त्यसमा मैले चाहिँ एउटा राम्रो गरिरहेको छु जस्तो मलाई लाग्छ। अर्को मैले के चाहिँ शैक्षिक परिवर्तन गरे जस्तो लाग्छ भने जुन विद्यार्थी तिला कर्णालीबाट पढ्यो त्यो विद्यार्थी अहिलेसम्म यहाँ आफै भर्ना गरेको रेकर्ड छैन, आफै फी दिएको रेकर्ड छैन, आफै फर्म भरेको रेकर्ड पनि छैन। कहिले प्रशासनलाई जिम्मा दिने, कहिले लेखालाई जिम्मा दिने, कहिले सरहरूलाई जिम्मा दिने, त्यस्तो खालको परिपाटी रहेछ। मैले अहिले के गरिदिएको छु भने म दिदीको चाहिँ फर्म भाइले ल्याए पनि मान्दैन भनेको छु। मैले दाईको कोही अङ्कलको चाहिँ म भतिजा हुँ भनेर फर्म पुर्याउन आएको पनि म मान्दिनँ। मैले आइडेन्टिटी कार्डमा समेत मैले चाहिँ सिग्नेचर गर्दिनँ। जुन विद्यार्थी यहाँको आधिकारिक विद्यार्थी हो त्यही विद्यार्थी आउनुपर्छ, श्रीमतीको फर्म ल्याएर श्रीमती आउनु पाइँदैन भन्ने खालको मेरो कन्सेप्ट छ। अहिले मैले त्यो चाहिँ कार्यान्वयनको तरणमा छ। अहिले सबै विद्यार्थीसँग त्यो मेसेज पुगिसकेको छ, त्यही भइरहेछ। अर्को चाहिँ के छ भन्दाखेरि यो अनलाइन क्लास जब मध्यपश्चिम विश्वविद्यालयले अनलाइन क्लास मार्फत सञ्चालन क्लास गर्ने भनिसकेपछि हामीले पनि के कम त हामी पनि भनेर हामी लाग्यौँ। मलाई के लाग्छ भने 10वटा आङ्गी क्याम्पसमा सबभन्दा लामो समयसम्म कोर्स कम्प्लिट गर्ने गरी हामीले अनलाइन क्लास चलायौँ। अधिकांश कुरा के थियो भने मुगु र कालीकोट अनलाइन क्लास चल्दैन भन्ने थियो। तर हामीले सबभन्दा राम्रो कालीकोटले त्यसपछि मुगुले देखाएर हामीले छोडिदियौँ। युनिभर्सिटीका केही साथीहरूले केही समय पढाए त्यसपछि छोडे। तर हामीले के गर्यौँ, पूर्व निर्धारित समय तालिका अनुसार जसरी हामी क्लासरुममा पढाउन जान्थ्यौँ त्यसरी नै हामीले अनलाइन क्लास सञ्चालन गरिदियौँ। अहिले हाम्रो 2-3टा सरहरूको क्लास भइसक्यो, भ्याएर पनि हामीले मिड टर्म परीक्षा लगेर पनि त्यसको नतिजा ल्याइसक्यौँ। नतिजा ल्याइसकेपछि पनि हामीले अधिकांश मान्छेले के सोचेका होलान् भने परीक्षा दिएका भरि सबै पास हुन्छन् भन्ने सोचले होला। हामीले गरेनौँ। हाम्रो 41 जना चाहिँ मास्टर डिग्रीमा 30 जना पास भए, 8 जना फेल भए, 3 जना अब्सेन्ट भए मिड टर्म परीक्षामा। अनि त्यसरी हामीले गरेर अहिले समयमै हामीले विद्यार्थीको पठन पाठन पनि समयमा भ्याउने, परीक्षा समयमा गर्ने, नतिजा पनि समयमा प्रकाशन गर्ने गरेका छौँ। यसमा सबै सरहरू लाग्नु भएको छ। र अर्को एउटा कुरा म यसरी साथसाथै के जोडु भने शैक्षिक कुरा, शिक्षकको प्रायोगिक विकासको चाहिँ महत्त्वपूर्ण कडी भनेको चाहिँ महत्त्वपूर्ण आधार भनेको अनुसन्धान। अहिले अनुसन्धानमा दीपक थापा सर यहाँको अध्यक्ष हुनुहुन्छ। यो दशैंको असोजको 15 गते भित्रमा मैले सबैलाई एक-एउटा आर्टिकल ल्याउनु सर भनेको छु। यो आर्टिकल ल्याउनु भयो भने सरले हामी यो दशैंभित्र तिला कर्णाली क्याम्पसबाट यो जर्नल निकाल्छौँ हैन, जर्नल निकाल्छौँ र प्रत्येक सरहरूको विभागमा एउटा ल्यापटपको व्यवस्था छ। हामीसँग प्रत्येक सरलाई पुग्ने एउटा प्रोजेक्टरको व्यवस्था पनि छ
र विद्यार्थीले हामीले सौहार्दपूर्ण रूपमा चाहिँ पढाउन सक्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्तिम चाहिँ महत्त्वपूर्ण कुरा शैक्षिक क्षेत्रको के हो भन्दाखेरि तिलक कर्णाली क्याम्पसमा म आइसकेपछि मैले विद्यार्थीको 2टा सिपलाई चाहिँ मध्यनजर गरेँ। पहिलो, विद्यार्थी नियमित पढ्न आउनुपर्छ र उसले चाहिँ प्राप्त गरेको ज्ञानको आधारमा उसको चाहिँ योग्यता कायम अथवा त्यस प्रमोसन हुनुपर्छ भन्ने खालको एउटा। अर्को कुरा, हाम्रो एजुकेसन फ्याकल्टीमा के हुन्छ भन्दा मान्छेले ज्ञान लिन्छ तर सिप लिएर जाँदैन। त्यसकारण मैले के गरेँ भने तिलक कर्णाली क्याम्पसमा पढ्ने विद्यार्थीका लागि अङ्ग्रेजी क्लास, इङ्ग्लिस ल्याङ्ग्वेज क्लास दिपक थापा सरलाई मैले ओभरटाइम ओटी दिएर थप पैसा दिएर चाहिँ अङ्ग्रेजी भाषा सिकाउन लगाएँ, विद्यार्थीले सिके। त्यसपछि अर्को मैले के कन्सेप्ट गराएँ भने त्यसपछि कम्प्युटर पनि भोलि बिहान कहिलेकाहीँ नेपाल सरकारको जागिर खान नसके पनि नेपालमा आइएनजिओ एनजिओहरू छन्, अङ्ग्रेजी र कम्प्युटर दुवै सिप भयो भने त मान्छे कहीँ कतै चाहिँ काम लाग्छ भनेर कम्प्युटर पनि मैले माथि हल एउटा बनाएर ल सम्पूर्ण विद्यार्थी दिउँसो कम्प्युटरको कक्षा सञ्चालन गरियो। तर त्यो कक्षा केही समय त चल्यो, त्यसपछि फेरि पनि विद्यार्थीहरू त्यति आएनन्। त्यो भएर त्यो क्लास अहिले तर कन्सेप्ट चाहिँ मेरो के हो भन्दाखेरि तिलक कर्णाली क्याम्पसबाट एकचोटि विद्यार्थी पास भए पनि हामीले 3टा सर्टिफिकेट दिने। एउटा योग्यताको सर्टिफिकेट, अर्को अङ्ग्रेजी ल्याङ्ग्वेज सिकेको सर्टिफिकेट, अर्को के अरे कम्प्युटरको प्रमाणपत्र। त्यो कम्प्युटरको प्रमाणपत्र ल्याङ्ग्वेजको हामीले दिन मिल्दैन तापनि हामीले अरू इन्स्टिट्युसनमा सल्लाह गरेर तिलक कर्णाली क्याम्पसमा यति चाहिँ पढिसकेका छ, तपाईँले सर्टिफिकेटको व्यवस्था गरिदिनु होला भनेर पनि हामी गर्ने भनेर चाहिँ हामीले त्यति गरेका छौँ। जो शैक्षिक क्षेत्रको कुरा हाम्रो यही भयो। अब आर्थिकको कुरा छ। अहिले यो देशमा चाहिँ सबैभन्दा मान्छे चाहिँ अब मान्छेको आँखा अलिक बढी जाने, मान्छेहरू बिग्रेका पनि होइन, मान्छेहरू सप्रेका पनि यही आर्थिक कुरा छ क्या। फेरि यो आर्थिक लाई चाहिँ गलत ठाउँमा दुरुपयोग गरियो भने मान्छेहरूको भविष्य डामाडोल हुने, यसलाई सही ठाउँमा प्रयोग गर्यो भने फेरि मान्छेहरू चाहिँ अर्कै चाहिँ चरणमा प्रवेश गर्ने एउटा परिपाटी छ, यो अवस्था छ। जस्तो यो देशमा चाहिँ अब यो भ्रष्टाचारले ठुलो भएको मुलुक पनि भन्ने कुरा छ। पछिल्लो समयमा तपाईँहरू मिडियाका साथीहरूलाई पनि थाहा छ, पछिल्लो समयमा ज्ञानेन्द्र साईले त अब प्रत्येकचोटि डाटै समेत भनेको पनि तपाईँलाई थाहा छ। तिलक कर्णालीको पनि ज्ञानेन्द्र साई जस्तो मान्छेहरू फेरि डाटा लिएर जालान्, हामी दिन तयार छौँ। तर मैले भन्न खोजेको आर्थिक पारदर्शिता भनेको चाहिँ नेतृत्वको सबभन्दा चाहिँ नेतृत्व बन्ने र नबन्ने भन्ने कुरा आर्थिक पारदर्शितालाई निर्धारण गर्ने कुरा हो। र मैले के गरिदिएको छु भन्दाखेरि म सुरुमा आउँदाखेरि तिलक कर्णाली सामुदायिक क्याम्पस पनि थियो। अब त्यो बेला के थियो भन्दाखेरि विद्यार्थीको फर्महरू यतै, किनकि विद्यार्थीले थुप्रै पैसा तिरेर आउँछ, लाइब्रेरीको पैसा तिरे आउँछ, तपाईँको मास फी तिरे आउँछ, भर्नाको पैसा तिरे आउँछ, यतै रसिद काट्ने, यतैबाट लेखा प्रशासनले चाहिँ जम्मा गर्ने चलन थियो। अहिले मैले टोटल्ली ब्याङ्किङ आइडेन्टिटी कार्डको 15 रुपियाँ पनि अहिले मान्छेले यहाँ पैसा बुझाउन पाउँदैन, सिधै ब्याङ्कमा जान्छ, ब्याङ्कबाट रसिद प्रशासनमा आउँछ, त्यो रसिदको आधारमा हामी चाहिँ गर्छौँ। अनि मैले के गरिदिएको छु, खाताहरूलाई मैले एकदम डिसेन्ट्रलाइज गरिदिएको छु। त्यो 16 डोलोमा चाहिँ खाता नगर्ने, कहाँबाट कति पैसा आयो त्यसलाई चाहिँ सजिलैसँग, जस्तो प्रदेशबाट कति पैसा आयो त्यसको खाता छुट्टै राखिदिने, भोलि हिसाब किताब गर्न सजिलो हुन्छ। ब्याचलरको चाहिँ पैसा कति आउँछ त्यो छुट्टै खाता, मास्टर डिग्री कति आउँछ त्यो छुट्टै खाता, लाइब्रेरीको छुट्टै खाता, खातालाई पनि डिसेन्ट्रलाइज गरेर भोलि बिहान चाहिँ यसलाई हिसाब किताब गर्न सजिलो होला भन्ने हिसाबले मैले कुनै पनि व्यक्तिले या क्याम्पससिप म आफै किन नहोस्, मैले पनि मेरो श्रीमती, मेरा छोराछोरी, मेरा भान्जाको पनि पैसा मैले बुझाएर म भर्ना गर्न पाउँदैन, अरूले पनि पाउने चाहिँ चान्सै भएन। स्वयं क्याम्पसले भनिसकेपछि अरूले भने चान्सै पाएन। त्यस कारणले के भने जति पैसा जम्मा हुन्छ ब्याङ्कलाई थाहा हुन्छ, जति खर्च हुन्छ लेखालाई थाहा हुन्छ। हामीलाई चाहिँ जो मान्छेले आउँछ ब्याङ्कमा आउँछ पैसा बुझाउँछ यहाँ आउँछ, आर्थिक पारदर्शिताको हिसाबमा हामी कमजोर छैनौँ। हामी एकदमै हामीले चाहिँ अब मलाई के लाग्छ भनेपछि भर्खरको मेरो उमेर पनि छ, मैले 22-23 वर्ष जागिर गर्नु छ र मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 38 वर्षको उमेरमा म एउटा आङ्गी क्याम्पससिप भएर आएको छु। यदि म गलत बाटो र गलत चाहिँ ठाउँमा परे भए सायद मलाई चाहिँ विश्वविद्यालय विस्तार गर्ने थिएन होला। मैले अहिले जीवनमा जुन कमाएको छु त्यो कमाएको भनेको यही कमाएको छु, जे कमाएको छु मैले यही इमान्दारिता कमाएको छु, मैले यही चाहिँ म सोच्छ छु, मेरोमा कुनै पनि कलङ्क छैन। अरू अबका दिनमा पनि के हो भन्दा कुनै पनि कलङ्क नलागोस्, कहिले जानी पनि लाग्छ कहिले नजानी पनि लाग्छ, म जानेर गर्नेवाला छैन, नजानेर कहिले कलङ्क लागिहालेछ भने पनि त्यसलाई म सबैको सामु मैले गल्ती गरेको छु, मेरो हेर मैले जानेको छैन भनेर पनि म आम जनताको अगाडि जान तयार हुन्छु। त्यस कारणले आर्थिक पारदर्शिताको हिसाबमा तिलक कर्णाली त्यो छ। अब प्राज्ञिक उन्नयनमा मैले अघि हजुरलाई भनिसकेँ, हामीले सेमिनार गोष्ठीहरू तालिमहरू सञ्चालन गरिरहेका हुन्छौँ र अर्को कुरा जर्नलहरू हामी निकाल्दैछौँ, त्यो भइहाल्यो। अबको योजना भन्नुभएको छ। अब यो अबको योजना भनेको के हो भने
तिलक कर्णाली क्याम्पसमा अब टेक्निकल विषय ल्याउनुपर्छ भन्ने हाम्रो प्लान छ। अब टेक्निकल विषय पनि के ल्याउने भन्दाखेरि बहुत समस्या पनि परेको छ। फेरि टेक्निकल विषय ल्याउँदाखेरि हाम्रो भिसी साहबले हामीलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूलाई हामी विषय चाहिँ दिन्छौँ, तर विश्वविद्यालय लोड हुने किसिमले हामी विषय दिँदैनौँ। विषय लिने भएपछि 5वटा क्राइटेरिया पुरा गरेर आउँछ भन्नुभएको छ। एउटा क्राइटेरिया त्यो तपाईँको क्याम्पसमा नयाँ विषय सञ्चालन गर्नका लागि, टेक्निकल विषय सञ्चालन गर्नका लागि भूमि हुनु पर्यो। नम्बर 2मा त्यो भूमिमा बिल्डिङ हुनु पर्यो। नम्बर 3 त्यो बिल्डिङमा पढ्ने विद्यार्थी हुनु पर्यो। नम्बर 4 त्यो विद्यार्थीले पढाउने टिचर हुनु पर्यो। नम्बर 5 त्यो टिचरलाई पाल्ने पैसा हुनु पर्यो। विश्वविद्यालयले त्यो पैसा अहिले हामी बेयर गर्न सक्दैनौँ, आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नु। र यसको लागि अब तपाईँले म जानकारी गराउँ, भूमि हामीसँग छ, बिल्डिङ चाहिँ धन्न यो शिक्षा फ्याकल्टीले पुग्यो भने टेक्निकलको लागि हामीलाई बिल्डिङको अभाव छ। अब उहाँको आशय अनुसार के बुझ्यो भन्दा 2-4 करोड रुपियाँ चाहिँ तपाईँको खातामा हुनु पर्यो र त्यो खाताबाट आएको ब्याजले हामी चाहिँ इन्जिनियरिङका टिचर साथीहरूलाई पाल्न सक्छौँ भन्ने खालको प्रस्ताव ल्याएर आउनुभयो भने र विद्यार्थीको क्याचमेन्ट एरिया यहाँ छ, यतिजना विद्यार्थी यहाँ सहभागी पढ्न आउन सक्छन् भन्ने खालको प्रस्तावना आयो भनेपछि तपाईँहरू नयाँ कार्यक्रम दिन्छु भन्नुभएको छ। र अब हामी के छ भन्दाखेरि हाइड्रो एकचोटि ल्याउने भनेर पहिलोपटक हामीले प्रपोजल नै गइसकेका थियौँ। अब अहिले सिभिल ल्याउने हामी प्लानिङमा छौँ। त्यो सिभिल ल्याउँदाखेरि मैले हजुरलाई पनि सकेँ ती 5वटा क्राइटेरिया हामीले पुरा गर्नुपर्छ। यसका लागि हामीले स्थानीय सरकार र प्रदेश सरकारको सहयोग बिना हामी जान सक्दैनौँ। स्थानीय सरकारले हामीले आर्थिक सहयोग गर्नुपर्छ र प्रदेश सरकारले हामीलाई आर्थिक सहयोग गर्नुपर्छ। हजुरले ठ्याक्कै डाटामा भन्दाखेरि अनुमानमा 3 देखि 5 करोड रुपियाँ हाम्रो खातामा हामीले देखाएपछि मात्रै हामी चाहिँ हजुरको सिभिल इन्जिनियरिङ अथवा टेक्निकल विषय ल्याउन सकिने सम्भावना देखिन्छ। म फ्याक्टमा भन्नुपर्दाखेरि अरू डकुमेन्ट मिलाउने कुरो त तपाईँले मिलाउनु पर्छ, कति हो। तर आर्थिक कुरामा के हो भन्दाखेरि शिक्षकलाई पाल्ने पैसा देखाउनु पर्यो र भवन हामीले देखाएपछि हामीलाई विषय ल्याउन गाह्रो रहेनछ भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि मैले मेरो आफ्नो 4 वर्षको कार्यकालमा म यहाँको कालीकोटका सम्पूर्ण शैक्षिक संस्थाहरू र सम्पूर्ण विद्यार्थी वर्गहरू वा शिक्षासँग सरोकार राख्ने सम्पूर्ण सरोकारहरूले देख्ने गरी शैक्षिक प्रशासन र भौतिक पूर्वाधारको विकास गर्न चाहन्छु। तर यसका लागि के भन्दा म नै पर्याप्त छैन। मलाई चाहिँ के छ शिक्षासँग सरोकार राख्ने सम्पूर्ण प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, पत्रकार, नागरिक समाज, बुद्धिजीवीको महत्त्वपूर्ण चाहिँ पहल रहने गर्दछ। तर म एउटा सिपाही, म अभियानको चाहिँ अग्रणी मोर्चामा हुन्छु। म जस्तोसुकै कठिन परिस्थितिमा पनि म चाहिँ अगाडि बढ्न तयार हुन्छु। तर यति यो शैक्षिक क्षेत्रमा सरकार राख्ने सरोकारहरूले पनि सहयोग गरिदिनु भयो भनेपछि म यो 4वटा कुरालाई पूर्ण रूपमा चाहिँ सम्पन्न गर्न सक्ने मसँग त्यो हिम्मत, त्यो साहस छ भन्दै म के भन्न चाहन्छु भने हाम्रो यो अबको जुन तिलक कर्णाली बहुमुखी क्याम्पसको भविष्य निर्धारण गर्ने भनेका यहाँका शैक्षिक सरोकारवालाहरू, तपाईँ हामी जस्ता मान्छेहरू, स्वच्छ छवि भएका मान्छेहरू। यो त सरस्वतीको मन्दिर हो, यो सरस्वतीको मन्दिरमा स्वच्छ छवि भएका मान्छेहरूको जमात भए पनि अवश्य पनि हामीले यसको चाहिँ गरिमा अथवा यसको समृद्धि गर्न सक्दछौँ। र यो 4 वर्षको मेरो कार्यकालमा मैले केही गरेर मेरो जाने परिकल्पना गरेका छु, इच्छा छ। त्यो मैले त्यो जाने बेलासम्म यहाँको मेरो स्टाफहरू, मेरा चाहिँ विद्यार्थीहरू र यहाँको सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज र बुद्धिजीवीहरूले सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ मैले आम जनमानस र नागरिक समाज, बुद्धिजीवीहरूलाई म अपिल गर्न चाहन्छु। र तपाईँहरू आइदिनु भयो, केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यसका लागि पनि म स्मार्ट कर्णाली न्युजलाई आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको आगमनले हाम्रा यहाँका भएका राम्रा कुराहरू पनि समाजले बुझ्ने र यहाँका भएका व्यथितिहरू, यहाँका भएका विकृति र विसङ्गतिहरूको पनि तपाईँले उजागर गर्दिन। म तपाईँहरूलाई चाहिँ यहाँको तथ्य सत्य सूचनाहरूलाई पनि बाहिर ल्याइदिन। म तपाईँहरूलाई विनम्र निवेदन गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। केही बाँकी थप भए फेरि भेटौँला। र अहिले पनि केही सुन्न सक्नुहुनेछ। र अहिलेलाई मेरो मिसन तिलक कर्णाली क्याम्पसको शैक्षिक प्राज्ञ र भौतिक पूर्वाधार विकासको लागि हो। यो कालीकोट जनताका छोराछोरीहरूको लागि हो। कालीकोटको जनताका कोही यो भन्दा यो बाहेकको अरू चाहिँ मान्छेहरूले चाहिँ यसको लागि सोच्नु हुँदैन भन्ने पनि मलाई लाग्छ। र मैले अझै तपाईँलाई एउटा जोड्नै खोजेँ।
जस्तो तिलक कर्णाली क्याम्पससम्म आइसकेपछि कतिपय अब साथी शुभचिन्तकहरू सङ्गत गरेका साथी जस्तो पार्टी सङ्गठन विचार आस्थामा नजिकका साथीहरूले पनि कहीँ कतै अब सर आउनुभयो कहीँ पास गर्न सकिन्छ कि कहीँ त हिजोभन्दा अझै बढी सिट छोड्न सकिन्छ कि भन्ने खालको चाहिँ आशा अभिलाषाहरू पुग्नु भएको रहेछ। र मैले के भन्दै भन्दाखेरि म 48 सालमा सुर्खेत गएको 55 मा सुर्खेत गएको र मलाई पढ्ने घरबाट पैसा कसले दिया पनि थिएन र मैले त्यस्तो सुविधा सम्पन्न कलेजमा पढ्न पाएको पनि होइन। मलाई दुःखको पर्याप्त अनुभूति छ। त्यस कारणले के गर्ने भने म तपाईँहरूलाई पढाउन आएको होइन, तपाईँहरूका छोराछोरीले पढाउन आएको। छोराछोरीको म ग्यारेन्टी लिन्छु, तपाईँहरूको ग्यारेन्टी लिँदैन साथीहरू भनेर म नेताहरूलाई पनि त्यही भनेको छु, मान्यजीवहरूलाई पनि त्यही भनेको छु र आम चाहिँ व्यापारीलाई पनि त्यही भनेको छु। म भन्ने पनि त्यही हो। म 4 वर्षभित्र मैले चाहिँ कसैलाई पनि म छुट दिनेवाला छैन। म राम्रो गराउने छु। अहिले चाहिँ कतिपय मान्छेहरूले अहिले चाहिँ केही अब मान्छेहरू जस्तो लोभी पापी मान्छेहरू कोही अवसरवादीहरूले चाहिँ 2-4 दिन चाहिँ भए पनि अन्तत फेरि प्रशंसाको पात्र बन्ने मेरो परिकल्पना छ। यसमा तपाईँहरू आइदिनु भयो। अब तिलक कर्णाली क्याम्पसको सम्पूर्ण चाहिँ अवस्था बुझिदिनु भयो। हार्दिक आभार व्यक्त गर्छु।